नमस्कार, म हुँ विपिना श्रेष्ठ। म आज हजुरहरूलाई दुईवटा कुराको बारेमा नलेज दिन गएको छु। त्यो हो नम्बर 1 मा चाहिँ फिक्स्ड कस्ट, भेरिएबल कस्ट, सेमी भेरिएबल कस्टको डिफरेन्स बिट्विन र अर्को हो सेमी भेरिएबल कस्टमा रहेको फिक्स्ड कस्ट एलिमेन्ट र भेरिएबल कस्ट एलिमेन्टको सेग्रिगेट कसरी गर्ने, तिनीहरूलाई कसरी छुट्याउने त्यो मेथड हामी जान्न गइरहेको छौँ। यदि हजुरहरूलाई फिक्स्ड कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टको बारेमा केही पनि आइडिया छैन भने मेरो योभन्दा अगाडिको भिडियो छ, त्यो म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा लिङ्क सजेस्ट गरिदिन्छु। त्यो भिडियो हेर्नुहोस् र तिनीहरूको बारेमा हल्का जान्नुहोस्। तर चिन्ता नलिनुहोस्, हजुरहरूलाई म फिक्स्ड कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टको बारेमा आज पनि आइडिया दिनेछु। फिक्स्ड कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट, भेरिएबल, यो तीनवटा कस्टहरू चाहिँ अन द बेसिस अफ बिहेभियरको आधारमा यो तीनवटा कस्टहरू छुट्याइएको हो। बिहेभियर भन्नाले यो तीन कस्टहरू त्यो हामीले प्रोडक्सन गर्छौँ नि, प्रोडक्सन गर्दाखेरि युनिटको आधारमा कसरी चेन्ज हुन्छ त्यो अनुसार तीनवटा कस्टहरू छुट्याएको हो। फिक्स्ड कस्ट भन्ने बित्तिकै लेभल अफ आउटपुटमा चेन्ज हुँदैन, लेभल अफ आउटपुटमा कन्स्ट्यान्ट रहन्छ। यो मैले हिजो हजुरहरूलाई भनिसकेको छु। लेभल अफ आउटपुट अनुसार यो फिक्स्ड कस्ट चेन्ज हुँदैन। जतिसुकै लेभल अफ आउटपुट होस्, 100 होस् अथवा 200 होस् अथवा 300 होस्, फिक्स्ड कस्ट यदि ₹500 छ भने यो सधैँ 500 नै रहन्छ। भेरिएबल कस्ट चाहिँ लेभल अफ आउटपुट अनुसार चेन्ज हुन्छ भन्नाले यदि हजुरहरूले एउटा युनिट प्रड्युस गर्नुहुन्छ भने भेरिएबल कस्ट यदि ₹10 छ भने एउटा युनिटको लागि त्यो 10 हुन्छ र यदि दोस्रो युनिट अर्को एउटा एक्स्ट्रा युनिट प्रड्युस गर्नुहुन्छ भने भेरिएबल कस्ट ₹20 हुन्छ। एउटा युनिटको लागि ₹10, दुईवटा युनिटको लागि ₹20, तीनवटा युनिटको लागि ₹30। र सेमी भेरिएबल कस्ट चाहिँ अलिकति ट्रिकी कुन आधारमा भने सेमी भेरिएबल कस्टमा यो फिक्स्ड कस्ट पनि हुन्छ र भेरिएबल कस्ट पनि हुन्छ। भन्नाले कुनै लेभल अफ आउटपुटसम्म एउटा सर्टेन लेभल अफ आउटपुटसम्म भेरिएबल हुन्छ भने भेरिएबल and after that level of output cost will be fixed. बुझ्नु भयो हजुरहरूले? यो सर्टेन लेभल अफ आउटपुटसम्म भेरिएबल र आफ्टर द्याट लेभल अफ आउटपुट द कस्ट रिमेन्स कन्स्ट्यान्ट। फिक्स्ड कस्ट एन्ड अर्को डिफरेन्स बिट्विन हो फिक्स्ड कस्ट पर युनिट changes. Example चाहिँ कस्तो भने टोटल फिक्स्ड कस्ट यदि ₹500 हो भने हजुरहरूले प्रोडक्सन चाहिँ 10 युनिट्स गर्नुहुन्छ भने फिक्स कस्ट पर युनिट भनेको
हरेक युनिटको लागि 500 डिवाइड बाई 10 इज इक्वल टु ₹50 फिक्स कस्ट 5 र हजुरहरूले यदि प्रोडक्सन बढाउनु भयो 10 युनिट्सबाट बढाएर 20 युनिटमा लग्नुभयो भने फिक्स कस्ट पर युनिट चाहिँ 500 डिवाइड बाई 20 इट मिन्स ₹25 पर युनिट प्रोडक्सन जति बढ्दै जान्छ त्यति त्यति यहाँ देख्नुहुन्छ त्यति फिक्स्ड कस्ट पर युनिट घट्दै जान्छ यसमा हामीले के बुझ्न सक्छौँ भने जति धेरै प्रोडक्सन चिपर द फिक्स्ड कस्ट वेरिएबल कस्ट पर युनिट remains constant for example यसमा हामीले टोटल भेरिएबल कस्ट यति हुन्छौँ भनेर हामीले कहिले पनि थाहा पाउन सक्दैनौँ तर हामीलाई थाहा हो भेरिएबल कस्ट पर युनिट चाहिँ थाहा हुन्छ भेरिएबल कस्ट पर युनिट चाहिँ ₹2 हो अरे सपोज फर 1 युनिटको लागि पनि 2 पर युनिट 2 युनिट्सको लागि पनि 2 पर युनिट बट टोटल भेरिएबल कस्ट त चेन्ज हुन्छ नि टोटल भेरिएबल कस्ट चाहिँ 2 युनिट्स इन्टु ₹2 पर युनिट गर्दा कति भयो 4 हजुरहरूले यहाँ जान्नु भयो होला आइडिया लिन सक्नुभयो होला भेरिएबल कस्ट पर युनिट चाहिँ ₹2 नै हुन्छ सधैँ यो फिक्स्ड भयो यो रिमेन्स कन्स्ट्यान्ट तर भेरिएबल कस्ट टोटलमा चाहिँ चेन्ज हुन्छ यो 2 युनिटबाट 4 युनिट्स भयो अब यदि 3 युनिट प्रड्युस गर्नुहुन्छ भने 3 2 जा 6 सरी यो 4 युनिट्स होइन ₹4 भेरिएबल कस्ट पर युनिट कन्स्ट्यान्ट हुन्छ तर भेरिएबल कस्ट टोटलमा चाहिँ यो लेभल अफ आउटपुट अनुसार चेन्ज हुन्छ र अर्को छ सेमी भेरिएबल ओभरहेड कस्ट पर युनिट सेमी भेरिएबल पर युनिट चेन्जेस up to certain level of output and remains fixed and again changes यो चाहिँ कहिले फिक्स्ड हुन्छ कहिले फिक्स हुन्छ कहिले भेरिएबल हुन्छ कहिले फिक्स हुन्छ कहिले भेरिएबल हुन्छ कहिले फिक्स हुन्छ कहिले भेरिएबल हुन्छ यसको अब पालो हो ग्राफमा हामीले यसलाई फिगरमा डायग्राममा चाहिँ यो एक्स एक्सिसमा आउटपुट छ र यसमा कस्ट छ वाइ एक्सिसमा भने फिक्स्ड कस्टको ग्राफ डायग्राम चाहिँ यस्तो हुन्छ यो लेभल अफ आउटपुट चेन्ज हुँदै गर्दाखेरि चेन्ज हुन्छ 0बाट यो चेन्ज बढ्दै जाँदाखेरि फिक्स्ड कस्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ यो कन्स्ट्यान्ट नै हुन्छ र भेरिएबल कस्ट यो एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ भेरिएबल कस्ट पर युनिट चेन्ज हुन्छ बढ्दै जान्छ अघि हामीले एक्जाम्पलमा नै दिएको छौँ 0 युनिट हुँदाखेरि यो भेरिएबल कस्ट 0 नै हुन्छ र 1 युनिट प्रड्युस गर्दाखेरि यो अघि कति थियो ₹2 हुन्छ 2 युनिटमा ₹4 हुन्छ 3 युनिटमा ₹6 हुन्छ 4 युनिटमा ₹8 हुन्छ यसरी नै चेन्ज भइरहेको छ यो भेरिएबल कस्ट अनि सेमी भेरिएबल कस्ट चाहिँ आउटपुट एक्स एक्सिसमा वाइ एक्सिसमा 0 यो चाहिँ यसरी ग्राफ कहिले कन्स्ट्यान्ट
कहिले चेन्ज फेरि कन्स्ट्यान्ट फेरि इन्क्रिज फेरि कन्स्ट्यान्ट फेरि इन्क्रिज यसरी नै चेन्ज हुँदै यो टोटल सेमी भेरिएबल कस्ट सेम भेरिएबल कस्ट भयो। अब कस्ट पर युनिट फिक्स्ड कस्ट पर युनिट अघि हामीले चेन्ज हुन्छ यो घट्दै जान्छ फिक्स्ड कस्ट जति युनिट बढ्दै गयो यो घट्दै जान्छ यसरी फिक्स्ड कस्ट पर युनिट। अर्को भेरिएबल आउटपुट चाहिँ कन्स्ट्यान्ट हुन्छ भेरिएबल कस्ट पर युनिट त अघि नै ₹2 थियो नि सधैँ यो ₹2 नै भइरहेको छ यसमा यो चेन्ज आउँदैन र सेम भेरिएबल कस्ट पर युनिट पनि यो घट्दै जान्छ यसरी कस्ट पर युनिट यो तीन फिक्स कस्ट भेरिएबल कस्ट र सेम भेरिएबल कस्टको तीनवटा मेन डिफरेन्स यति नै हुन्। हजुरहरूले केही नलेज लिनुभयो होला भन्ने म आशा गर्दछु। बेसिक कुराहरू हुन्। अब पालो हो सेग्रिगेसन अफ फिक्स्ड कस्ट एलिमेन्ट एन्ड भेरिएबल कस्ट एलिमेन्ट फ्रम सेमी भेरिएबल कस्ट सेमी भेरिएबल कस्टको फिक्स्ड कस्ट र भेरिएबल कस्ट हामी कसरी छुट्याउने त हामी त्यसको बारेमा जान्नेछौँ। यसकोमा मेथड चाहिँ चारवटा मेथड्स। नम्बर 1 comparison by label of output method। नम्बर 2 मा high or low method। We can also say it as range method। Number 3 least square method and graphical कस्ट सेग्रिगेट गर्ने चाहिँ सेमी भेरिएबल कस्ट सेग्रिगेट गर्ने चारवटा मेथड्स छन्। एकदमै सजिलो छ यो मेथडहरु। नम्बर 1 मा कम्प्यारिजन बाइ लेभल अफ आउटपुट। नम्बर 2 मा हाई र लो मेथड और यसलाई हामी रेन्ज मेथड पनि भन्छौं। नम्बर 3 मा लिस्ट स्क्वायर मेथड र नम्बर 4 मा ग्राफिकल मेथड। कम्प्यारिजन बाइ लेभल अफ आउटपुट नम्बर 1 मा जाउँ। हामी नाममै थाहा हुन्छ कम्प्यारिजन दुईवटा कुनै लेभल अफ आउटपुट दुईवटा कुनै आउटपुट्सहरु कम्पेयर गर्ने रहेछ। हामी एक्जाम्पलबाट हामी फर्मुलामा जाउँ है त। एक्जाम्पल आउटपुट चाहिँ 100 200 300 400 अनि सेमी भेरिएबल कस्ट 200 250 300 and 350। यो हामीलाई आउटपुट 100 अनि सेम भेरिएबल कस्ट 200 यस्तो एउटा डाटा दिएको छ। यसमा हामीले अब छुटाउनु पर्यो। सेग्रिगेट सेमी भेरिएबल कस्ट into fixed cost and variable cost। नम्बर 1 मेथड अनुसार गर्यौं भने हामीले यहाँ नाममै छ कम्प्यारिजन बाइ लेभल अफ आउटपुट। कसरी कम्पेयर गर्ने भने सुरुमा भेरिएबल कस्ट कम्पोनेन्ट्स भेरिएबल
कस्ट निकाल्ने भेरिएबल कस्ट चाहिँ कुनै पनि दुईवटा लेभल अफ आउटपुट या लेभल अफ आउटपुट मेथड भनेको छ नि कुनै पनि दुईवटा लेभल अफ आउटपुट सपोज हामी 100 र 200 नै लियौँ लेभल अफ आउटपुट लिने र त्यसको डिफरेन्स इन बिट्विन डिफरेन्स अफ सेमी भेरिएबल कस्ट डिभाइड बाई डिफरेन्स आउटपुट कुनै पनि दुईवटा लेभल अफ आउटपुटको सेम भेरिएबल कस्ट र आउटपुट त्यसको डिफरेन्सलाई आउटपुटको डिफरेन्सले डिभाइड गर्यो भने हाम्रो भेरिएबल कस्ट पर युनिट आउँछ 250 माइनस यो 50 भयो अनि 200 माइनस 10 यो 100 भयो यो चाहिँ 0.5 पर युनिट भेरिएबल कस्ट हाम्रो 0.5 पर युनिट आउँछ र फिक्स्ड कस्ट चाहिँ कसरी निकाल्ने त अब फिक्स्ड कस्ट चाहिँ टोटल कस्टबाट भेरिएबल कस्ट निकालेपछि त फिक्स्ड कस्ट आइहाल्यो टोटल कस्ट चाहिँ हाम्रो 200 छ र भेरिएबल कस्ट चाहिँ 100 सपोज हामी यो आउटपुट 100 युनिट्सको आउटपुटमै गऱ्यो भने 100 को टोटल कस्ट 200 रुपीस 200 र भेरिएबल कस्ट चाहिँ 100 युनिट्स इन्टु अघि भेरिएबल कस्ट पर युनिट चाहिँ आएको थियो 0.5 पर युनिट यो भनेको चाहिँ कति भयो 100 इन्टु 0.5 भनेको 50 यो 150 रहेछ 100 रुपीस 150 इज द फिक्स्ड कस्ट यो दुईटा फर्मुला युज गरेर हामी कम्पेरिजन बाई लेभल अफ आउटपुट मेथडबाट कस्ट निकाल्न सक्छौँ इट इज भेरी मच इजी र अर्को नम्बर 2 मेथड पनि सिमिलर टु नम्बर 1 रेन्ज मेथड हामीले यो 10 क्लासमा रेन्जको फर्मुला पढेको थियौँ नि डिफरेन्स बिट्विन त्यो हाई पोइन्ट र लो पोइन्ट हो त्यही हो यसमा हायर लो मेथड यो न के अरे यसमा चाहिँ अघि हामीले चाहिँ कुनै दुईवटा लिएका थियौँ भने अब अहिले चाहिँ हाइएस्ट र लोएस्ट डिफरेन्स अफ सेमी भेरिएबल cost of highest and lowest point divided by difference of output यो पनि हाइएस्ट एन्ड लोएस्ट नै हो है हाइएस्ट एन्ड लोएस्ट अब हामी यही एक्जाम्पललाई आधार मानेर यहाँ क्वेसन गरिहेर्यौँ है त सेम हाइएस्टमा रुपीस 350 छ सेम भेरिएबल कस्ट र लोएस्टमा रुपीस 200 छ डिभाइड बाई युनिट्स चाहिँ 400 माइनस 100 यो गर्दाखेरि कति आउँछ भने सेम भेरिएबल ओभरहेड सरी 300 एन्ड यो आउँछ 0.5 पर युनिट यो पनि फिक्स्ड कस्ट यो पनि भेरिएबल कस्ट मैले यहाँ लेख्न छुट्याएको छु भेरिएबल कस्ट पर युनिट फिक्स्ड कस्ट इज इक्वल टु टोटल फिक्स्ड कस्ट इज इक्वल टु टोटल कस्ट माइनस भेरिएबल कस्ट इजी भेरी मच इजी टोटल कस्ट आउटपुट यो 100 युनिट्समै जाँदाखेरि पनि यो 100 इन्टु 0.5 यो भयो रुपीस 150 सेम आयो एन्सर र मेथड पनि धेरै सिमिलर छ एउटा सानो मात्र डिफरेन्स छ एकदम इजी छ यो अब नम्बर 3 मेथड लिस्ट स्क्वायर मेथड अब लिस्ट स्क्वायर मेथडमा जाउँ नम्बर 3
लिस्ट स्क्वायर मेथड भनेको चाहिँ यो स्ट्याटिस्टिकल अनुसार चाहिँ एएक्स वाइ इक्वल्स टु यो लिनियर इक्वेसन थियो नि हामीले 10मा स्टार्ट पढ्थ्यौँ त्यसमा लिनियर इक्वेसन वाइ इज इक्वल्स टु एएक्स प्लस बी त्यो इक्वेसन थियो हो त्यो इक्वेसनलाई नै हामीले आधार मान्छौँ यहाँ वाइ यसमा वाइ चाहिँ कुन के हुन्छ भने वेयर वाइ इज इक्वल टु टोटल कस्ट अनि ए इक्वल्स टु भेरिएबल कस्ट पर युनिट भेरिएबल cost per unit अनि x is equals to level of output र b is equal to total fixed cost components दुईवटा हामीले यो दुईवटा इक्वेसन बनाउने अनि त्यसलाई नै सल्भ गर्ने फर इक्जाम्पल अब हामी एउटा क्वेसन गरी हेऱ्यौँ फर इक्जाम्पल नम्बर 3 भयो होइन अघि के भनौँ अघिकै इक्जाम्पलमा यहाँ थियो 100 आउटपुटमा 200 सेम भेरिएबल कस्ट र 200 आउटपुटमा 250 सेम भेरिएबल कस्ट यो टोटल कस्ट कति थियो एउटामा नम्बर 250 इज इक्वल टु ए भनेको हामीलाई थाहा छैन भेरिएबल कस्ट पर युनिट एक्स भनेको 200 लेभल अफ आउटपुट प्लस बी भनेको पनि थाहा छैन यो इक्वेसन नम्बर 1 भयो अनि इक्वेसन नम्बर 2 मा चाहिँ 200 कस्ट थियो अनि ए पनि थाहा छैन अनि यो लेभल अफ आउटपुट 100 प्लस बी इज इक्वल टु 2 अब सबट्र्याक्टिङ इक्वेसन 1 from 2 गर्दाखेरि चाहिँ 250 minus 200 is equals to 200a plus b minus 100a minus b अब a को भ्यालु आयो यो bb कट भयो र 200a minus 100a भनेको 100 यो फेरि 0.5 पर युनिट नै आयो फेरि भेरिएबल कस्ट कति आयो 0.5 पर युनिट नै आयो र फिक्स्ड कस्ट अब यो 0.5 पर युनिट कुनै पनि इक्वेसनमा लगेर हामीले भ्यालु पुट गर्यौँ भने सब्स्टिट्युट गर्यौँ भने b को भ्यालु आउँछ b भनेको टोटल फिक्स्ड कस्ट कम्पोनेन्ट हामीले सब्स्टिट्युट गरौँ सब्स्टिट्युटमा चाहिँ 250 is equals to 200 into 0.5 plus b so b is equal to rupees 150 अघिको मेथड नम्बर 1 र मेथड नम्बर 2 जस्तै सिमिलर रहेछ नि त हैन सो सजिलो छ यसमा गाह्रो केही छैन अरू सबै त्यस्तै हुन्छ क्वेसन्सहरु त्यस्तो डिफिकल्ट केही नै आउँदैन एकदम बेसिक कुरा हो यो र अर्को ग्राफिकल मेथड र नम्बर 4 मा थियो ग्राफिकल मेथड यसमा पनि नाममै छ ग्राफमा प्लट गरेर सल्भ गर्ने हो ग्राफमा हाम्रो ग्राफमा हामी स्टेप नम्बर 1 है म एक्जाम्पल गर्दै स्टेप नम्बर 1 स्टेप्सहरु भन्छु स्टेप नम्बर 1 मा चाहिँ x एक्सिस मा लेभल अफ आउटपुट प्लट गर्ने y एक्सिस मा सेमी भेरिएबल कस्ट प्लट गर्ने हैन अनि त्यसपछि लेभल अफ आउटपुट अनुसार सेमी भेरिएबल कस्ट कति छ त 100 मा जस्तै 100 युनिट्स मा अघि 200 थियो 200 युनिट्स मा 250 थियो 300 युनिट्स मा 300 400 युनिट्स मा 450 थियो सरी 350 थियो यसरी नै यहाँनिर सेम भेरिएबल कस्ट अरू पनि प्लट गर्दै जाँदा यो स्टेप नम्बर 2 भयो अरू सेम भेरिएबल कस्ट चाहिँ लेभल अफ आउटपुट अनुसार यहाँ ग्राफमा प्लट गर्ने चाहिँ यो स्टेप नम्बर 2 भयो अनि स्टेप नम्बर 3 मा चाहिँ यो जस्तै यो एउटा स्ट्रेट लाइन ड्रा गर्ने यो स्ट्रेट लाइनले चाहिँ मोस्ट अफ दिस यो पोइन्ट्सहरु हुन्छ नि यो डटेड पोइन्ट्सहरु यो पोइन्ट्सहरु कभर भएको हुनुपर्छ यो स्ट्रेट लाइनले यो स्टेप नम्बर 3 भयो स्टेप नम्बर 4 मा चाहिँ जुन यो स्ट्रेट लाइनले यहाँ y एक्सिसमा जहाँनिर कट गरेको छ यहाँनिर कट गरेको छ नि यही हो फिक्स्ड कस्ट यो फिक्स्ड कस्ट अघि नै हामीले डिफरेन्स बिट्विनमा पनि देखाएका थियौं फिक्स्ड कस्टको ग्राफ चाहिँ यस्तो हुन्छ फिक्स्ड कस्ट चाहिँ यही हो फिक्स्ड कस्ट यो भयो यो स्ट्रेट लाइन चाहिँ भेरिएबल ओभरहेड सरी मेरो स्ट्रेट लाइन हल्का छैन यो चाहिँ भेरिएबल
कस्ट भयो र यो भेरिएबल कस्टले वाइ एक्सिसमा जहाँनिर कट गरेको छ त्यहीँबाट हुन्छ, त्यहीँबाट फिक्स्ड कस्ट हुन्छ। सो आजको हाम्रो टपिकमा यति नै कभर भएको थियो। एकदमै धेरै सजिलो छ, एकचोटि रिभिजन गरौँ है त। नम्बर 1 मा छ हामीले सुरुमा डिफरेन्स बिट्विन पढ्यौँ, डिफरेन्स बिट्विन फिक्स कस्ट, भेरिएबल कस्ट र सेम भेरिएबल कस्ट। फिक्स्ड कस्टमा लेभल अफ आउटपुटमा कन्स्ट्यान्ट हुन्छ तर फिक्स्ड कस्ट पर युनिट चेन्ज भइराख्दो रहेछ। अनि भेरिएबल कस्ट लेभल अफ आउटपुट अनुसार चेन्ज भए तापनि भेरिएबल कस्ट पर युनिट चाहिँ चेन्ज हुँदैन। सेमी भेरिएबल कस्ट भने चाहिँ घरि चेन्ज हुन्छ, घरि चेन्ज हुँदैन, घरि चेन्ज हुन्छ, घरि चेन्ज हुँदैन, घरि फिक्स्ड हुन्छ, त्यस्तो बिहेभियर देखाउँदो रहेछ। अनि त्यसपछि सेमी भेरिएबल कस्टको फिक्स्ड कस्ट एलिमेन्ट र भेरिएबल कस्ट एलिमेन्ट सेग्रिगेट गर्ने तरिका चाहिँ 4वटा रहेछ। त्यो हो कम्पेरिजन बाई लेभल अफ आउटपुट मेथड, हायर लो मेथड, रेन्ज मेथड, लिस्ट स्क्वायर मेथड एन्ड ग्राफिकल मेथड। कम्पेरिजन अफ लेभल अफ आउटपुटमा कुनै पनि 2वटा लेभल अफ आउटपुटमा यो चेन्ज गर्ने, डिफरेन्स निकालेर त्यसको अनुसार भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट आउँछ। अनि रेन्ज मेथड अथवा हायर लो मेथड पनि सिमिलर, भेरी मच सिमिलर टु 1 छ, तर त्यसमा चाहिँ हाइएस्ट र लोएस्ट पोइन्ट मात्रै लिने। र लिस्ट स्क्वायर मेथड पनि त्यो सिमिलर हो तर त्यसमा चाहिँ दुईवटा इक्वेसन बनाएर y इज इक्वल टु ax प्लस b अनि दुईवटा इक्वेसन बनाएर हामीले यो सल्भ गर्ने। अनि भेरिएबल कस्ट पर युनिट आउँछ अनि त्यो चाहिँ हामीले इक्वेसनमा लगेर सब्स्टिट्युट गरेपछि यो फिक्स्ड कस्ट आउँछ, टोटल फिक्स्ड कस्ट आउँछ। अनि अर्को चाहिँ ग्राफिकल मेथडमा चाहिँ स्टेप 1 मा यो एक्स एक्सिस र वाइ एक्सिस ड्र गरेर यहाँ लेभल अफ आउटपुट अनि यहाँ सेम भेरिएबल कस्ट राख्ने। स्टेप 2 मा चाहिँ भेरिएबल कस्ट पर सेम भेरिएबल कस्टहरू यहाँनिर लेभल अफ आउटपुट अनुसार ड्र गर्ने। अनि त्यसपछि डट राख्ने। अनि स्टेप 3 मा एउटा स्ट्रेट लाइन ड्र गर्ने। त्यो स्ट्रेट लाइनले चाहिँ मोस्ट अफ द सेम भेरिएबल कस्ट कभर हुनुपर्छ, डट्सहरू कभर हुनुपर्छ। र त्यो स्ट्रेट लाइनले जहाँनिर वाइ एक्सिसमा काटेको छ त्यहीँनिर हुन्छ फिक्स्ड कस्ट। त्यही हो फिक्स्ड कस्ट। सो दिस मच ओन्ली फर टुडे। थ्याङ्क यू मेरो भिडियो हेरिदिनु भएकोमा। अनि म भोलि पनि हरेक दिन एउटा नयाँ भिडियो, हरेक दिन नयाँ टपिकमा भिडियो ल्याउने ट्राई गर्नेछु। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर गिभिङ ए भ्यालुएबल टाइम। अनि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। कमेन्ट पनि गरिदिनु होला हजुरहरूलाई। यदि मेरो केही कुरामा चित्त बुझेको छैन भने कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच।